ल सो आज हामी मोडर्न फिजिक्सबाट न्युक्लियर फिजिक्स भन्ने एउटा टपिक छ जसमा हामी आज बाइन्डिङ इनर्जीको कुरा गर्छौं, मास डिफेक्टको कुरा गर्छौं। सो सुरुमा हाम्रो रहेको छ बाइन्डिङ इनर्जी। बाइन्डिङ इनर्जी भनेको नाममै छ, डेफिनेसन नाममै छ है। बाइन्डिङ भनेको कुनै पनि कुरालाई बाइन्ड गर्नु हो। जसरी हाम्रो न्युक्लियस भित्र हाम्रो प्रोटोन र न्युट्रोन हुन्छ हैन। सो यो न्युक्लियस बन्दाखेरि है, यो न्युक्लियस जब बन्दाखेरि जब प्रोटोन र न्युट्रोन मिलेर जब न्युक्लियस बन्छ, यहाँबाट के हुन्छ, केही इनर्जी रिलिज हुन्छ के है। प्रोटोन न्युट्रोनहरु जब यिनीहरु बाइन्ड हुन्छ, बाइन्ड भनेको कम्बाइन हुन्छ, बाइन्ड हुँदाखेरि यहाँबाट केही इनर्जी रिलिज हुन्छ के, त्यो इनर्जीलाई हामी बाइन्डिङ इनर्जी भन्छौं। र यसको अर्को डेफिनेसन छ। अब त्यो बाइन्ड भइसकेको जुन प्रोटोन र न्युट्रोन जुन बाइन्ड भइसकेको हाम्रो न्युक्लियस छ, त्यो न्युक्लियसलाई फेरि हामीले त्यसको कन्सिक्वेन्टमा जुन कन्स्टिट्युएन्ट छ त्यसको प्रोटोन र न्युट्रोनलाई फेरि सेपरेट गर्नको लागि, ब्रेक डाउन गर्नको लागि जुन इनर्जी चाहिन्छ त्यसैलाई हामी बाइन्डिङ इनर्जी भन्छौं है। बन्नको लागि इनर्जी जुन चाहिन्छ त्यो पनि बाइन्डिङ इनर्जी हो। सो यसको डेफिनेसन दुई तरिकाले लेख्न सक्नुहुन्छ है। कन्स्टिट्युएन्ट जुन छ त्यो चाहिँ कन्स्टिट्युएन्ट बाइन्ड भएर जुन रिलिज भएको इनर्जी हुन्छ त्यसलाई हामी बाइन्डिङ इनर्जी भन्छौं। द इनर्जी व्हिच इज रिलिज ड्युरिङ द बाइन्डिङ अफ द कन्स्टिट्युएन्ट अफ न्युक्लियस प्रोटोन एन्ड न्युट्रोन इज कल्ड बाइन्डिङ इनर्जी लेख्न सक्नुहुन्छ। अथवा द इनर्जी रिक्वायर्ड टु सेपरेट द कन्स्टिट्युएन्ट अफ न्युक्लियस प्रोटोन एन्ड न्युट्रोन्स इज कल्ड बाइन्डिङ इनर्जी, यसरी पनि भन्न सक्नुहुन्छ। सो जुन पनि डेफिनेसन लेख्नुस् दुईटै राइट हुन्छ है। बन्दाखेरि पनि जुन इनर्जी रिलिज हुन्छ, प्रोटोन न्युट्रोन जुन बाइन्ड हुने बेलामा निकाल्छ त्यसलाई बाइन्डिङ इनर्जी, अथवा जुन बनिसकेको छ त्यसलाई ब्रेक डाउन गर्नको लागि, सेपरेट गर्नको लागि जुन इनर्जी चाहिन्छ त्यसलाई बाइन्डिङ इनर्जी, एउटै कुरा हो। ओके, सो यसलाई कसरी क्याल्कुलेट गरिन्छ? बाइन्डिङ इनर्जी डेल एम सी स्क्वायर हुन्छ। ओके, डेल एम सी स्क्वायर हुन्छ। सी भनेको स्पिड अफ लाइट, ओके, र डेल एम भनेको मास डिफेक्ट हो के, मास डिफेक्ट। किनकि यो जुन प्रोटोन र न्युट्रोन छ यसको मास र जुन न्युक्लियसको मास छ त्यो दुईटाको मास चाहिँ फरक हुन्छ, र त्यही जुन फरक छ त्यसैलाई हामी मास डिफेक्ट भन्छौं के। जसरी तपाईको एउटा न्युक्लियस छ है, एउटा न्युक्लियस छ, न्युक्लियसमा प्रोटोन न्युट्रोन छ हैन, यसको मास ए छ, र अर्को जब यो चाहिँ बाइन्ड भएर यो प्रोटोन, यो चाहिँ न्युक्लियस भयो जसमा प्रोटोन न्युट्रोन छ, र यसको कन्स्टिट्युएन्ट मैले प्रोटोन प्लस न्युट्रोन जुन गरेँ, यो जुन आउँछ यिनीहरू बीच फरक देखिन्छ के है। यही दुईटाको जुन फरक छ मास, यसैलाई हामी मास डिफेक्ट भन्छ कि यिनीहरूको बीच डिफेक्ट आयो। यही जब बाइन्ड भएको थियो यसको मास फरक आयो, जब यिनीहरू सेपरेट भएर यिनीहरूको सम गरियो भने यिनीहरूको मास फरक आयो। सो यिनीहरूको मासमा डिफेक्ट आएको कारणले यसैले मास डिफेक्ट भन्छ के, जसको फर्मुला हाम्रो तल दिएको छ, हेर्नुस् है, मास डिफेक्ट। सो यो भन्दा अगाडि मैले यहाँ तपाईलाई एउटा अझै कुरा बताइदिहाल्छु। यो चाहिँ फर्मुला टिपिहाल्नुस् है, यो चाहिँ इम्पोर्टेन्ट छ, एक्जाममा डेफिनेसन सोध्छ है, डिफाइन बाइन्डिङ इनर्जी भनेर। ओके, सो डेल एम भनेको मास डिफेक्ट हो है। अब त्यसको बारेमा यहाँ तपाईले पढ्न सक्नुहुन्छ, अहिले तल पनि आउँछ है त्यसको कुरा। ओके, सो डिफरेन्स बिट्विन द मास अफ न्युक्लियस एन्ड द मास अफ कन्स्टिट्युएन्ट न्युक्लियन्स। अनि सी भनेको स्पिड अफ लाइट हो, 3 × 10⁸ हुन्छ, 3 × 10⁸ मिटर पर सेकेन्ड यसको चाहिँ के हुन्छ, भ्यालु हुन्छ। ओके, सो यी कुराहरू ध्यान दिनु होला। अर्को आयो बाइन्डिङ इनर्जी पर न्युक्लियन्स, यो पनि डेफिनेसन सोध्छ एक्जाममा। द टोटल बाइन्डिङ इनर्जी अफ अ न्युक्लियस डिभाइडेड बाई नम्बर अफ न्युक्लियन्स प्रोटोन एन्ड न्युट्रोन विदिन द्याट न्युक्लियस। सो तपाईले यो फर्मुला थाहा भयो भने यो मजाले लेख्न सक्नुहुन्छ, हेर्नुस् त। सो टोटल बाइन्डिङ इनर्जी अफ द न्युक्लियस डिभाइडेड बाई नम्बर्स अफ न्युक्लियन्स इन द रेडियस। ओके, सो यो चाहिँ तपाईको फर्मुला भयो। यही यसैको आधारमा चाहिँ यो डेफिनेसन बनाएको छ के माथिको। ओके, अथवा तपाईहरुले द रेसियो अफ भनेर तपाई लेख्न सक्नुहुन्छ, द रेसियो अफ टोटल बाइन्डिङ इनर्जी अफ न्युक्लियस टु द नम्बर अफ न्युक्लियन्स इन द न्युक्लियस भनेर लेख्न सक्नुहुन्छ। ओके, सो यो चाहिँ 1 मार्क्सको लागि इम्पोर्टेन्ट छ है। ल, सो मास डिफेक्टमा हेरौँ। मास डिफेक्ट इज द डिफरेन्स बिट्विन द मास अफ एन एटम्स न्युक्लियस एन्ड द सम अफ द मासेस अफ इन्डिभिजुअल प्रोटोन एन्ड न्युट्रोन्स, जसलाई न्युक्लियन भन्छ। अब यसको फर्मुला हेरिहाल्नुस्, यही फर्मुला दिएको छ, डेल एम इक्वल टु जेड एमपी
प्लस NMN। अब यसको मिनिङ के हो? अब जेड भनेको के होला भनेर सोच्नुहुन्छ। जेड भनेको नम्बर अफ प्रोटोन, यहाँ इन्डिकेसन हेर्नुहोस् त। जेड भनेको नम्बर अफ प्रोटोन, एन भनेको नम्बर अफ न्युट्रोन। ओके, अथवा यो जेडलाई एटमिक नम्बर पनि भन्न सक्नुहुन्छ है। अनि एमएन भनेको मासेज अफ न्युट्रोन, एमए भनेको मासेज अफ न्युक्लियस, एमपी भनेको मास अफ प्रोटोन। यसरी बुझ्न सक्नुहुन्छ है। यो एटमिक नम्बर पनि भनेर बुझ्न सक्नुहुन्छ, किनकि एटमिक नम्बर जति हुन्छ त्यति नै प्रोटोन पनि हुन्छ। ओके, यो चाहिँ फर्मुला भएको छ है। सो यो दुईटा हेर्नुहोस् त, मास अफ प्रोटोन र न्युट्रोनको जब सम गर्छौँ है, र जुन एक्युरेट हाम्रो यो न्युक्लियसको मास भयो। हेर्नुहोस्, न्युक्लियसको टोटल, न्युक्लियसको प्रोटोन न्युट्रोन जोड्दाखेरि जुन आयो मास, र हाम्रो इन्डिभिजुअली प्रोटोन र न्युट्रोनको जुन सम गरेर निकालिएको मास, यिनीहरू बीच के छ, जुन डिफ्रेन्स आयो त्यसैले के भन्छ? मास डिफेक्ट भन्छ। अघि पनि मैले भनेको होइन, त्यही कुरा यहाँ यो फर्मुला मार्फत देखाइएको छ है त। सो नझुक्किनु होला। र यो बाइन्डिङ इनर्जीको कुरा हेर्नुहोस् है। बाइन्डिङ इनर्जीको हाम्रो फर्मुला के छ? डेल एम सी स्क्वायर। बाइन्डिङ इनर्जी इक्वल टु डेल एम सी स्क्वायर। अब यो डेल एमको साटो तपाईँले यो फर्मुला राख्न पाउनुभयो क्या बाबु नानी? हो यो फर्मुला जुन छ नि, यो डेल यति राख्न पाउनुभयो यसको साटो, अनि सी स्क्वायर आफ्नो ठाउँमा छँदैछ है। सो अर्को फर्मुला बनिदिन्छ। ओके ल, यो चाहिँ 2 मार्क्सको लागि इम्पोर्टेन्ट छ। हेर्नुहोस्, न्युक्लियर फिसन फ्युजन। फ्युजन भनेको कम्बाइन हुनु, फिसन भनेको टुक्रिनु। फिसन भनेको टुक्रिनु, डिभिजन हुनु, ब्रेकडाउन हुनु है। यसरी बुझ्नुहोस्। सो इन दिस प्रोसेस हेभी न्युक्लियस इज डिभाइडेड इन्टु 2 फ्रेगमेन्ट। 2 अथवा 2 भन्दा बढी टुक्रामा टुक्रिनुलाई न्युक्लियर फिसन भन्छ, र त्यही फेरि कम्बाइन हुनुलाई हामी के भन्छौँ? न्युक्लियर फ्युजन भन्छौँ। ओके, साना साना न्युक्लियाई पार्टिकल्सहरू कम्बाइन भएर एउटा हेभी न्युक्लियाई बनाउँछ के। ओके, त्यसैले न्युक्लियर फ्युजन भन्छ। हेर्नुहोस् त, दिस रिएक्सन विल टेक इभन एट अ रुम टेम्परेचर। यो फिसन चाहिँ रुम टेम्परेचरमा पनि हुनसक्छ, तर यसलाई हाई टेम्परेचर चाहिन्छ है फर द फ्युजन है। टु स्टार्ट द फिसन एटलिस्ट 1 थर्मल न्युट्रोन्स फ्रम आउटसाइड इज कम्पलसरी। फिसन हुनको लागि, टुक्रिनको लागि कम्तीमा एउटा चाहिँ न्युट्रोन चाहिँ आउटसाइडबाट यसमा आउनै पर्छ भन्न खोजेको छ कि। यसमा चाहिँ फ्युजनलाई केही पनि रिक्वायरमेन्ट चाहिँदैन। नो नेसेसरी फर एक्सटर्नल न्युट्रोन्स। इनर्जी रिलिज पर युनिट मास अफ पार्टिसिपेन्ट इज लेस। यसमा चाहिँ के छ? हाई छ। ओके, यसमा रिलिज चाहिँ कम हुन्छ कि, अथवा रिलिजै हुँदैन, तर फ्युजनमा लार्ज अमाउन्ट अफ इनर्जी रिलिज हुन्छ। ओके, सो यो कुराहरू तपाईँले पढ्नु होला। न्युट्रोन लिबरेटेड हुन्छ, यसमा पोजिट्रोन लिबरेटेड हुन्छ। यो चाहिँ तपाईँले सम्झिनु होला है। अब यो चाहिँ एउटा डिटेल टपिक छ कि पोजिट्रोनो भनेको के हो, यो चाहिँ तपाईँले पढ्नुपर्छ कि है। यो चाहिँ क्लास 12 तर्फ एकदम इन डिटेलमा छ। दिस रिएक्सन क्यान बी कन्ट्रोल। यसलाई कन्ट्रोल गर्न मिल्छ, तर यसमा कन्ट्रोल हुन सक्दैन। यो चाहिँ इक्जाम्पल न्युक्लियर रिएक्टर्समा हुन्छ। ओके, फ्युजन्सलाई हामी कन्ट्रोल गर्न मिल्दैन। नो कन्ट्रोल अन फ्युजन रिएक्सन। फ्युजन रिएक्सन स्टार्ट गरिसकेपछि यो कन्ट्रोल हुन सक्दैन। एटम बम्स वर्क अन द प्रिन्सिपल अफ फिसन रिएक्सन। एटम बम फाल्छ नि, जुन फिल्महरूमा हेर्नु भएको छ हो, त्यो चाहिँ फिसन रिएक्सन हुन्छ। र सनमा जुन रिएक्सन हुन्छ, जुन सनमा रिएक्सन हुन्छ त्यो चाहिँ न्युक्लियर फ्युजन हुन्छ है। सनमा चाहिँ यो चाहिँ सोधिन सक्छ कि सनमा के हुन्छ? न्युक्लियर फ्युजन हुन्छ। यो कुराहरू तपाईँले लेख्नु होला है। सो हाइड्रोजन बम वर्क अन द प्रिन्सिपल अफ फ्युजन रिएक्सन। यो एटम बम चाहिँ फिसन, हाइड्रोजन बम चाहिँ फ्युजन। सम्झिनुहोस् है। द एनर्जी रिलिज्ड इन फिसन क्यान बी युज्ड फर पिसफुल पर्पज। जुन एनर्जी निस्किन्छ फ्युजनबाट, त्यो चाहिँ केही कामको लागि प्रयोग गर्न मिल्छ, तर यसले के गर्छ? क्षति पुर्याउँछ के यो, किनकि लार्ज अमाउन्ट अफ इनर्जी रिलिज गर्छ, यसले ध्वस्त बनाउन सक्छ। सो तपाईँहरूले 4-5वटा पोइन्ट सम्झिदिनुहोस्, पुग्छ। सुन्नुहोस् त, फ्युजन भनेको के हो? कम्बाइन हुनु। सबै मिलेर कम्बाइन भयो। फिसन भनेको एउटा लार्ज न्युक्लियाईबाट स्मल न्युक्लियाईमा स्प्लिट हुनु, टुक्रिनु
यसैलाई फिसन भन्छ। फ्युजन भनेको कम्बाइन हुनु, यो चाहिँ सेपरेट हुनु, ब्रेकडाउन हुनु, यति हो के। र न्युक्लियर फ्युजन इज अ प्रोसेस इन व्हिच टु एटमिक न्युक्लियर कम्बाइन टु फर्म अ हेभी न्युक्लियस। पढ्नुस्, सेम कुरा हो। अर्को हेर्नुस् त, यहाँ एउटा न्युमेरिकल आएको छ, यो न्युमेरिकल गरिहेरौँ है। द मोस्ट कमन आइसोटोप्स अफ युरेनियम कति छ? 92U 238 दिएको छ। 238 नै हो जस्तो लाग्यो, 238 नै हो है, 238 हो। ह्याज एटमिक मास, एटमिक मास कति छ? 238.050 यति दिएको छ। एटमिक मास दिएको छ है, यति दिएको छ। मास अफ प्रोटोन यति दिएको छ, मास अफ न्युट्रोन। क्याल्कुलेट द मास डिफेक्ट, डेल एम निकाल्नु छ हामीलाई। डेल एम को फर्मुला हामी माथिबाट टिपिसकेका छौँ है। डेल एम निकाल्नु छ, मास डिफेक्ट, बाइन्डिङ इनर्जी, बाइन्डिङ इनर्जी डेल एम सी स्क्वायर भनेको पहिला हामीले मास डिफेक्ट निकाल्नु पर्ने हुन्छ, बाइन्डिङ इनर्जी त्यसपछि निस्किन्छ। बाइन्डिङ इनर्जी त्यसपछि बाइन्डिङ इनर्जी पर न्युक्लियन्स है, त्यसपछि बाइन्डिङ इनर्जी निस्केपछि त्यसपछि पर न्युक्लियन्स निस्किन्छ। ल, सो मास डिफेक्ट भनेको मैले के बताएको थिएँ तपाईहरुलाई? जुन कम्बाइन भएको न्युक्लियसको जुन इन्डिग्रिएन्ट छ, कम्बाइनको जुन छ प्रोटोन न्युट्रोन, यो कम्बाइन न्युक्लियसको मास र जुन यो छुट्टा छुट्टै प्रोटोन र न्युट्रोनको मास, यिनीहरूको फरकलाई मैले भनेको थिएँ कि नै हो। सो त्यही काम गर्ने हो हामी है, त्यही काम हामी गर्ने हो। सो डेल एम को हाम्रो फर्मुला के हुन जान्छ? ल भन्नुस् त, के हुन्छ? मास अफ प्रोटोन एन्ड न्युट्रोन माइनस मास अफ 92 युरेनियम 238। ओके, सो यही काम हामी गर्नुपर्छ। ओके, सो हामीले मास अफ प्रोटोन र न्युट्रोन इन्डिभिजुअली यिनीहरूको कति छ? सो हाम्रो हेर्नुस् त, हाम्रो न्युट्रोन कति हुन्छ? युरेनियममा न्युट्रोन्स कति हुन्छ? सो हाम्रो यही दिएको छ, हेर्नुस् त, हाम्रो यही दिएको छ। यो चाहिँ 92 जुन छ एटमिक नम्बर हो के। एटमिक नम्बर जति हुन्छ त्यति नै चाहिँ हाम्रो के हुन्छ? प्रोटोन हुन्छ। सो प्रोटोन हाम्रो कति दिएको छ? 92 वटा प्रोटोन दिएको छ। यो चाहिँ एटमिक नम्बर हो। हेर्नुस् न, प्रोटोन भनेको 11 हो भनेको एटमिक नम्बर पनि 11 हो सोडियमको केसमा, भनेको यसको न्युट्रोन चाहिँ के हुन्छ? 12 हुन्छ हैन, एउटा बढी हुन्छ। बुझ्नुभयो? सो जति प्रोटोन हुन्छ त्यति नै एटमिक नम्बर। सो एटमिक नम्बर हाम्रो 92 दिएको छ भनेको प्रोटोन दिएको छ है। ओके, सो हाम्रो यहाँ 92 प्रोटोन आयो। ओके, र यो चाहिँ हाम्रो एटमिक वेट। सो मैले एटमिक वेट इक्वल टु प्रोटोन प्लस न्युट्रोन मैले सिकाएको थिएँ कि नै। सो एटमिक वेट 238 दिएको छ र हाम्रो प्रोटोन चाहिँ 92 दिएको छ भने न्युट्रोन निकाल्न मिल्छ कि नै? 238 माइनस 92 गरिदिनुस् त, न्युट्रोन निस्किन्छ कि नै? मजाले निस्किन्छ। 238 माइनस 92 गरिदिनुस्, न्युट्रोन आउँछ। कति आउँछ? ल भन्नुस् त, 146 आउँछ, 146 आउँछ है। सो हाम्रो कति भयो? 92 वटा प्रोटोन अनि 146 वटा कति छ? न्युट्रोन्स छ है। सो अब एउटा प्रोटोनको मास कति हुन्छ भन्नुस् त? एउटा प्रोटोनको मास यदि हाम्रो यहाँ दिएको छ, मास अफ प्रोटोन यदि एउटाको यति छ भने 92 वटा कति हुन्छ? 92 इन्टु यति गरिदिनुस्। यसैगरी न्युट्रोनको कति छ? यति छ। कहाँ छ मास अफ न्युट्रोन? यहाँ छ। सो यति इन्टु 146 गरिदिनुस्। बुझिन्छ? यति मजाले बुझिन्छ। सो 92 इन्टु प्रोटोनको खै कता दियो? मास अफ प्रोटोन 1.0072764 प्लस 146 इन्टु न्युट्रोनको कति दियो? 1.008664 दियो। बुझ्नुभयो? अनि माइनस हाम्रो मास अफ कति? यो युरेनियमको टोटलको कति मास दिएको छ? ल भन्नुस् त,
मास हाम्रो दिएको छ यही मास दिएको छ एटमिक मास एटमिक मास हाम्रो 238 पॉइंट कति छ। सो मैले के गर्छु यसलाई साइडमा राख्छु हेर्नुस् त। सो मैले यहाँ माइनस 238.0507834 तपाईले राख्नु होला है। अब यसलाई मल्टिप्लाई गर्नुस् यसलाई मल्टिप्लाई गर्नुस् जोड दिनुस् अनि यसबाट घटाइदिनुस् अनि यसलाई घटाइदिनुस् है। सो यति त बुझिन्छ मजाले बुझिन्छ त्यही काम गर्नुपर्छ। सो डेलियम मैले डाइरेक्ट लेख्छु तपाईले क्याल्कुलेटरमा एकचोटी थिच्नु होला है त। सो डेलियम भनेको 1.8838 एटमिक मास युनिट यो चाहिँ हाम्रो डेलियम आयो मास डिफेक्ट आयो। ओके दिस इज मास डिफेक्ट बुझिन्छ मजाले बुझिन्छ यार के छ र जे भने मैले त्यही गरेको छु यो भन्दा बढी केही पनि गरेको छैन। मास डिफेक्ट निस्क्यो बाइन्डिङ इनर्जी निकाल्छौं है। बाइन्डिङ इनर्जी को फर्मुला के हो डेलियम सी स्क्वायर हैन आइन्स्टाइनले दिएको यो चाहिँ फर्मुला हो बाइन्डिङ इनर्जी को मैले सुरुमै बताएँ। तर हाम्रो यहाँ चाहिँ अर्को फर्मुला लागू हुन्छ है यो पनि लगाउँदा हुन्छ यो चाहिँ सिम्पल आइन्स्टाइनले दिएको थ्योरी हो यो पनि फर्मुला राइट छ है। तर हाम्रो यहाँ गिभनमा चाहिँ के दिएको छ यी हामीलाई 1 AMU = 931.5 MeV। सो हामीले डाइरेक्टली हामी के गर्छौं डेलियमलाई प्रोडक्ट गर्छौं कि अर्को हाम्रो बाइन्डिङ इनर्जी को फर्मुला टिपिहाल्नुस् तपाईले है। अर्को फर्मुला तपाईले टिपिहाल्नुस् बाइन्डिङ इनर्जी = डेलियम इन्टु 931.5 MeV यही दिएको छैन 931 MeV। ओके सो डेलियम हाम्रो 1.8838 इन्टु 931.5। सो यसलाई प्रोडक्ट गर्नुस् त यसलाई प्रोडक्ट गर्दाखेरि हाम्रो कति आउँछ 1754.67 आउँछ। ओके क्लियर। सो यसलाई प्रोडक्ट गर्दाखेरि हाम्रो कति आयो 1754.67 MeV क्लियर। ल यसपछि हाम्रो बाइन्डिङ इनर्जी पर न्युक्लियन्स सोधेको छ बाइन्डिङ इनर्जी पर न्युक्लियन्स अर्को हाम्रो बाइन्डिङ इनर्जी पर न्युक्लियन सोध्यो। सो यसको फर्मुला हाम्रो के हुन्छ सो बाइन्डिङ इनर्जी अपन एक्चुअल मासेस है हाम्रो यहाँ फर्मुला हुन्छ। सो एक्चुअल मासेस हाम्रो कति छ 238 छ हैन। सो 238 नै मैले राखेँ बाइन्डिङ इनर्जी भर्खरै 1754.67 राखेँ 238 ले डिवाइड गरिदिनुस् त डिवाइड गर्दाखेरि 7.37 आउँछ होला है MeV। दिस इज आवर आन्सर बुझ्नुभयो। सो देयरफोर हाम्रो कति आयो ल भन्नुस् त हाम्रो बाइन्डिङ इनर्जी पर न्युक्लियन 7.37 यसैगरी हाम्रो बाइन्डिङ इनर्जी 1754.67 र मास डिफेक्ट 1.8838 AMU आयो है। सो यो चाहिँ हाम्रो फाइनल एन्सर भयो। ओके सो मैले भनेको हरेक कुराहरु तपाईले सम्झिनु होला है। ल सो हाम्रो अर्को क्वेशन रहेको छ हेर्नुस् त प्रुभ 1 AMU = 931 MeV हामीले यसलाई प्रुभ गर्नु छ। सो यसलाई प्रुभ गरौँ है त एकदम सिम्पल छ केही गाह्रो छैन है। सुरुमा तपाईले के जान्नु पर्छ यो 1 एटमिक मास युनिटमा कति केजी हुन्छ एट फर्स्ट तपाईले थाहा हुनु पर्छ है 1.6 × 10⁻⁻27 केजी हुन्छ यो चाहिँ तपाईले थाहा हुनु पर्छ। क्लियर यो चाहिँ थाहा हुनु पर्छ है। ओके सो अब हामी इनर्जी निकाल्छौं कि यति मास भन्नु अथवा यति 1 AMU भन्नु एउटै कुरा हो किनकि 1 AMU मा 1.6 × 10⁻⁻27 केजी हुन्छ। सो यसमा कति इनर्जी छ निकालौं है। इनर्जी आइन्स्टाइनले दिएको एउटा इक्वेसन छ E = mc² बुझ्नुहुन्छ। सो E = मास भनेको 1.6 × 10⁻⁻27 इन्टु c भनेको स्पीड अफ लाइट हो के बाबु नानी हो अथवा भेलोसिटी अफ लाइट भन्छ जसको भ्यालु चाहिँ 3 × 10⁸ मिटर/सेकेन्ड हुन्छ है। सो c को स्क्वायर गर्ने भनेको 3 × 10⁸ को होल स्क्वायर E = अब 1.6 × 10⁻⁻27 यसलाई यतिकै राखे इन्टु
अब यो 3 अगाडि 3 छ, यहाँ स्क्वायर छ भनेको 3 को स्क्वायर 9 इन्टु 10 पावर 8 छ। अब 8 को जुन 8 छ यो चाहिँ 2 ले मल्टिप्लाई गरिदिनुस् 60 हुन्छ। बुझ्नुभयो, यो चाहिँ विथआउट क्याल्कुलेटर सल्भ गर्ने टेक्निक भयो के। 3 को स्क्वायर गरिदिनुस् अनि यो 10 को पावर 8 को स्क्वायर भनेको 8 टू जा 16 भनेको 10 पावर 16, 9 इन्टु 10 पावर 16 भयो यसको स्क्वायर। तपाईँले क्याल्कुलेटरमा पनि चेक गर्न सक्नुहुन्छ, विथआउट क्याल्कुलेटर गर्ने टेक्निक हो है। अगाडिकोलाई स्क्वायर गरिदिनुस् राखिदिनुस् अनि त्यसपछि यो 10 पावर 8 जुन छ इन्टु 2 गरिदिनुस्। यहाँ क्युब भएको भए 8 इन्टु 3 हुन्थ्यो 24 हुन्थ्यो। क्लियर। सो केही पनि गाह्रो छैन है। सो ई इक्वल टु यो केमा आयो, जुलमा आइरहेछ है, हामीलाई एमइभीमा निकाल्नु छ। ओके ल सो म सिकाउँछु है, टेन्सन लिनु भएन। सो यसले तपाईँले मल्टिप्लाई गर्नुहुन्छ भने कति आउँछ, 1.4 इन्टु 10 पावर माइनस 10 जुल आउँछ। तपाईँले ट्राई गर्न सक्नुहुन्छ है, क्याल्कुलेटरमा आफ्नो ट्राई गर्नुहोस् त एकचोटि। यति क्लियर, यो चाहिँ जुलमा आयो है। सो अब हामीले जुललाई इभीमा चेन्ज गर्नको लागि इभी र एमइभी दुईटा हुन्छ। यदि इभीमा बदल्नु छ भने केले डिभाइड गर्नु पर्यो, 1.6 इन्टु 10 पावर माइनस 19 ले गर्नु पर्यो। यदि एमइभीमा चेन्ज गर्नु छ भने 1.6 इन्टु 10 पावर माइनस 13 ले गर्नु पर्यो है। सो हामीले केमा बदल्नु छ, एमइभीमा बदल्नु छ। सो केले डिभाइड गर्ने, ल भन्नुहोस् त, ल भन्नुहोस्। सो अब हामीले के गर्ने, यसलाई डिभाइड गरिदिने केमा अथवा अर्को पोइन्टमा गर्ने हामी, इनर्जी इक्वल टु 1.4 इन्टु 10 पावर माइनस 10 डिभाइडेड बाई 1.6 इन्टु 10 पावर माइनस 13 गरिदिने। ओके बुझ्नुभयो। सो हाम्रो इनर्जी कति आयो ल भन्नुहोस् त, 1 एमयू को यसलाई डिभाइड गरिदिनुहुन्छ भने 931 एमइभी आउँछ। ओके हेन्स 1 एमयू ले कति इनर्जी रिलिज गर्छ, 931 एमइभी इनर्जी दिन्छ। ओके सो यसरी चाहिँ तपाईँहरूले प्रुभ गर्नुपर्ने हुन्छ। बुझ्नुभयो, सिम्पल है, सिम्पल, केही पनि छैन। यदि इभीमा भनेको भए तपाईँले यतिले डिभाइड गर्नुपर्ने थियो। ल सो अर्को क्वेसन म एउटा दिइहाल्छु तपाईँहरूको लागि। फाइन्ड मास डिफेक्ट, फाइन्ड मास डिफेक्ट एन्ड बाइन्डिङ इनर्जी फर हिलियम न्यूक्लियस इफ एटमिक मास of helium nucleus of helium NaCl न्यूक्लियस को कति दिएको छ, हाम्रो हिलियम न्यूक्लियस को 4.0026 दिएको छ यु। ओके र मास अफ प्रोटोन र मास अफ न्यूट्रोन दुईटै को चाहिँ 1.008665 यु दिएको छ है। र 1 यु इक्वल टु 931.49 एमइभी दिएको छ। यो चाहिँ गिभेनमै दिएको छ। मास अफ प्रोटोन न्यूट्रोन यति दिएको छ, एटमिक मास अफ हिलियम है होल हाम्रो यति दिएको छ, 4 पोइन्ट कति छ 00 यो पोइन्ट छ है 4 पोइन्ट यति। सो हामीले के गर्नुपर्छ, यो चाहिँ यिनीहरूको बाट यिनीहरूलाई सबट्र्याक्ट गर्नु पर्यो है। अनि हाम्रो के आउँछ, डेलियम आउँछ, मास डिफेक्ट हैन र अघि भर्खरै मैले सिकाएको थिएँ। ओके बुझ्नुभयो। सो एट फर्स्ट तपाईँलाई के थाहा हुनुपर्छ, सो मास डिफेक्ट भनेको डिफरेन्स बिट्विन त्यही नै हो। अब प्रोटोन र न्यूट्रोन कति हुन्छ भन्नुहोस् त, हिलियमको प्रोटोन कति हुन्छ, प्रोटोन दुईटा हुन्छ है। मैले के भनेको थिएँ भर्खरै मैले भने, जति एटमिक नम्बर हिलियमको केसमा एटमिक नम्बर सुरुमा थाहा हुनुपर्छ, एटमिक नम्बर 2 हो कि हाइड्रोजन हिलियम है। सो प्रोटोन चाहिँ हाम्रो 2 भइसक्यो है, र न्यूट्रोन पनि हाम्रो इभेन छ भने यहाँ 2 हुन्छ। तपाईँलाई थाहा होला कि सानै कक्षामा पढ्नुभयो होला नि, न्यूट्रोन पनि 2 हुन्छ है, इलेक्ट्रोन पनि 2 हुन्छ। क्लियर। ओके सो हामीले मास अफ प्रोटोन चाहियो कि हिलियमको,
प्रोटोन अफ हेलियमको चाहियो। सो प्रोटोन दुईटा छ, सो 2 इन्टु प्रोटोन कति छ, मास अफ प्रोटोन 1.008665। क्लियर? यति क्लियर भयो कि नै? यहाँ लेख्नुस् मास अफ, अब के को चाहियो, मास अफ न्यूट्रोन अफ हेलियम कतिवटा छ, 2 वटा त न्यूट्रोन छ हैन। सो 2 इन्टु 1.008665 यो चाहिँ हाम्रो भयो न्यूट्रोनको मास। हेर्नुस् त, किनकि हाम्रो यहाँ क्वेशनमै दिएको छ प्रोटोन र न्यूट्रोनको मास सेम हुन्छ भनेर। क्लियर? यहाँसम्म क्लियर भयो? मजाले क्लियर भयो। सो यिनीहरूले प्रोडक्ट गर्नु होला, प्रोडक्ट गरेर तले यहाँ लेखिहाल्नु है। यहाँ प्रोडक्ट गरेर तपाईले लेखिहाल्नुस्। सो 2.01733 यु आउँछ अनि यसको 2.01733 यु आउँछ। क्लियर? प्रोडक्ट गरेर यति आयो, बुझ्नुभयो? सो डेलियम अब हामी निकाल्दैउ न, के छ र बाबु नानी हो यार। सो टोटल मास अफ कन्स्टिट्युएन्टको प्रोटोन प्लस न्यूट्रोनको मासबाट एटमिक मास अफ हेलियम न्यूक्लियस। मैले सुरुमै भनेको थिएँ कि नै, कन्स्टिट्युएन्ट जुन छ त्यसको समबाट त्यसको एज होल जुन हेलियमको एटमको मास छ त्यसबाट के गर्नुपर्छ, घटाउनुपर्छ है। ओके, सो यो चाहिँ बुझ्नु होला, अलि राइटिङ मिलेन है। यो एटमिक मास अफ हेलियम न्यूक्लियस है। ल, सो हामीले टोटल यो दुईटा जोडिदिन्छौँ के, यो दुईटालाई जोडेर मैले यहाँ लेख्छु डाइरेक्ट है, बुझ्नुभयो? सो मैले त्यो दुईटालाई 4.03466 यु माइनस, अब एटमिक मास अफ हिलियम दियो होला यहाँ 4.0026 यु। सो कति आयो, 0.03206 यु आयो। यो चाहिँ हाम्रो के आयो, मास डिफेक्ट आयो है, मास डिफेक्ट। क्लियर? झुक्की नै हैन बाबु नानी हो, एकदम सिम्पल तरिकाले बुझाइरहेको छु है। यो चाहिँ हाम्रो मास डिफेक्ट आयो। बाइन्डिङ एनर्जी निकाल्दिनुस् न हैन। डेलियम इन्टु 931.49 दिएको छ है, एमइभी भनेको मल्टिप्लाई गरिदिनु 0.03206 इन्टु 931.49 एमइभी भयो। यसलाई मल्टिप्लाई गरिदिनुस्, लगभग 29.86 एमइभी आउँछ। यो चाहिँ बाइन्डिङ एनर्जी आयो। ओके, अरु हामीलाई के सोधेको छ यहाँ, यति सोधेको छ है, मास डिफेक्ट एन्ड बाइन्डिङ एनर्जी। क्लियर? सो यसैमा तपाईलाई बाइन्डिङ एनर्जी पर न्युक्लियन सोधियो भने के भइहाल्छ र, बाइन्डिङ एनर्जी पर न्युक्लियन सोधियो भने के हुन्छ, बाइन्डिङ एनर्जीलाई माथि राख्ने 29.86 अपन मास अफ हिलियम कति छ, 4.0026 4.0026। यसलाई डिभाइड गर्नु, जति आउँछ त्यही नै तपाईको एन्सर हुन्छ। यति तपाई गर्नुस् है, यति त तपाईले गर्नै सक्नुपर्छ। क्याल्कुलेट एनर्जी इन इलेक्ट्रोन भोल्ट, इभी मा निकाल्नु छ के बाबु नानी हो। जुल मा निकाल्दिनुस् अनि जुललाई मैले इभी कन्भर्ट गर्न भर्खरै मैले बताएँ हैन र। इभी लाई जुल बदल्नको लागि इन्टु 1.6 इन्टु 10 पावर -90 ले मल्टिप्लाई गर्नुस्, नझुकिनुस्। जुललाई इभी बनाउनको लागि हामीले डिभाइड गर्नु पर्यो यतिले। क्लियर? ल, सो हामीलाई भनेको के भनेको छ, क्याल्कुलेट एनर्जी इन इलेक्ट्रोभोल्ट, इभी मा निकाल्नु छ एनर्जीलाई। ल, सो यो हाम्रो क्वेशन दिएको छ, क्याल्कुलेट एनर्जी इन इलेक्ट्रोभोल्ट इभी अफ क्वान्टम अफ एक्सरे अफ वेभलेन्थ। वेभलेन्थ तपाई 0.15 न्यानोमिटर दिएको छ है तपाईलाई। सो हेर्नुस् त,
सो यो न्यानोमिटरलाई वेभलेन्थलाई हामीले ल्याम्डालाई डिनोट गर्छौं है। सो 0.15 न्यानोमिटर। न्यानोमिटर्सलाई हामीले मिटरमा कन्भर्ट गर्नको लागि हामीले के गर्नुपर्छ 10⁻⁹ ले मल्टिप्लाई गर्नुपर्छ है। 10⁻⁹ ले मल्टिप्लाई गर्नुपर्छ। 0.15 इन्टु 10⁻⁹ ले मल्टिप्लाई गर्दाखेरि यो चाहिँ मिटरमा आउँछ ल। सो अब हामी इनर्जीको फर्मुला लगाउँछौं। E = HF भन्ने एउटा फर्मुला छ। फोटो इलेक्ट्रिकमा मैले पढाएको छु है। फोटो इलेक्ट्रिकमा पढाएको यो चाहिँ फर्मुला रहेको छ। यो H भन्नाले यो प्ल्याङ्क कन्स्ट्यान्ट हो। के हो प्ल्याङ्क कन्स्ट्यान्ट हो। प्ल्याङ्क कन्स्ट्यान्ट हो जसको भ्यालु चाहिँ यहाँ दिएको छ। ओके। सो हामीलाई यहाँ क्वेशनमा कुनै पनि फ्रिक्वेन्सीको चर्चा गरेको छैन। हामीलाई फ्रिक्वेन्सी दिएकै छैन है। र अर्को हाम्रो एउटा फर्मुला हुन्छ V = λF भनेर है। V = λF भनेर हाम्रो एउटा फर्मुला छ। ओके। यो इनर्जीको फर्मुला फोटो इलेक्ट्रिकबाट आयो। V = भेलोसिटी = λF भनेको लैम्डा वेभलेन्थ र फ्रिक्वेन्सी। सो यो दुईटा फर्मुलाको कम्बिनेसनबाट हामी नयाँ फर्मुला बनाउँछौं। E = H मैले सेम राखेँ। अब यो F लाई एकतिर राख्दाखेरि यो V/λ लेख्न पाएँ = F। सो F को सट्टा मैले V/λ लेख्न पाएँ V/λ। सो यो केसमा भेलोसिटीलाई हामीले C ले रिप्रेजेन्ट गर्छौं भेलोसिटी अफ लाइटलाई है। सो मैले के लेखेँ hc/λ। यो C ले पनि भेलोसिटी जनाउँछ है। सो हाम्रो के भयो E = hc/λ भयो। सो 6 कति दिएको छ भ्यालु 6.62 इन्टु 10⁻⁻34 इन्टु भेलोसिटी अफ लाइट 3 इन्टु 10⁻8 जुन चाहिँ हाम्रो गिभनमा दिएको छ हैन। यो दिएको छ मजाले आयो। अपन लैम्डा वेभलेन्थ तपाईलाई थाहा नै छ 0.15 इन्टु 10⁻⁻9 मिटरमा। यसै युनिटमा चेन्ज गर्नुपर्छ है। न्यानोमिटरमा राख्नु भएन है। ओके। यदि यहाँ आर्मस्ट्रङ कहिलेकाहीँ आर्मस्ट्रङ दिन सक्छ के 0.15 यदि कुनै पनि नम्बरको यदि आर्मस्ट्रङ दियो भने त्यसमा तपाईले के मल्टिप्लाई गर्नु पर्यो 10⁻⁻10 मल्टिप्लाई गर्नु पर्यो अनि मिटरमा आउँछ है। यो कुरा चाहिँ बुझ्नु होला। सो यसले तपाईले सिम्प्लिफाई गर्दिनुस्। अब यस्तो न्युमेरिकललाई सिम्प्लिफाई गर्नको लागि मैले के भन्छु भने तपाईले क्याल्कुलेटरमा 6.62 इन्टु 3 थिच्नुस् अपन 0.15। मैले यो जुन पावर लागेका कुराहरू छन् यिनीहरूको अगाडिको टर्म्सलाई मैले मल्टिप्लाई गर्छु के अनि डिभाइड गर्छु। सो यो र यो मल्टिप्लाई गरे अनि यसले डिभाइड गर्दिए अनि जुन पछाडीका टर्म्सहरू छन् इन्टु 10⁻⁻34। अब यो पावर हेर्नुस् त यो पावरमा जुन छ यो यिनीहरू त प्रोडक्टमा छन्। प्रोडक्टमा भएपछि यिनीहरूको पावर जोडिन्छ अथवा घटाउन मिल्छ। सो यो चाहिँ -34 + 8 गरे अनि यो तलको माइनस चाहिँ माथि जाँदाखेरि प्लस हुन्छ। यदि प्लस भएको भए माथि माइनस हुन्थ्यो है। सो त्यही काम हामी गर्छौं। सो -34 + 8 भयो अनि तलको -9 माथि जाँदा +9 भयो। ओके। सो E = अब तपाईले यसको टोटल मल्टिप्लाई गरेर यहाँ राख्नुस् अनि इन्टु 10 पावर हाम्रो कति हुन्छ भनेको -34 + 17 17 दुना 34 भनेको 10⁻⁻17 कति हुन्छ यो प्रोडक्ट गरेर गर्दाखेरि 132.4 आयो है। 132.4 इन्टु 10⁻⁻17 भयो है। यो चाहिँ हाम्रो केमा आयो जुलमा आयो है। अब जुललाई EV मा लैजानु छ भने 1.6 इन्टु 10⁻⁻19 सँग डिभाइड गर्नु पर्यो। अब डिभाइड गर्ने बित्तिकै यो EV मा आउँछ। ओके ल। सो अब क्याल्कुलेटरमा डिभाइड गर्नुस् 82.75 इन्टु 10 पावर यो हेर्नुस् त यो -19 माथि गएर +19 भइदिन्छ +19 अनि त्यो -17 छदैछ आफ्नो ठाउँमा भनेको हाम्रो कति हुन्छ 10 पावर 2 82.75 इन्टु 10 पावर 2। यो 10 पावर 2 भनेको हाम्रो 10 स्क्वायर भयो। 10 स्क्वायर भनेको 100 हो। सो 82.75 इन्टु 100 गर्दाखेरि हाम्रो कति हुन्छ 8275 हुन्छ। ओके।
ओके। सो यो चाहिँ इभीमा आयो है, इभीमा दिस इज आवर करेक्ट एन्सर। यसरी नै तपाईँले इक्जाममा गर्नु होला ल। सो एकदमै इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ। र एउटा कुरा के गर्नु होला, फोटो इलेक्ट्रिकको इक्वेसन चाहिँ पढेर जानु होला। फोटो इलेक्ट्रिक इफेक्ट भेरी इम्पोर्टेन्ट छ, भेरी इम्पोर्टेन्ट, फिक्स क्वेसन हो क्या, 99% फिक्स क्वेसन हो। एउटा क्वेसन लिक गरिदिएँ। र एउटा n इक्वल टु n नट e को पावर माइनस ल्याम्डा टी, यो डेरिभेसन रेडियो एक्टिभिटीबाट, यो पनि फिक्स हो 100%। यो दुईटा नछुटाउनु होला, तपाईँहरूको लागि क्वेसन लिक गरिदिएँ है, क्वेसन लिक भयो।